गुड मॉर्निंग माय डियर स्टूडेंट्स, वेलकम टू ऑनलाइन क्लास ऑफ सोशल स्टडीज ऑफ ऑर्गेनाइज बाय आवर साउथ पॉइंट इंग्लिश बोर्डिंग स्कूल। टुडे आई एम गोइंग टू टीच क्लास 3 सोशल स्टडीज यूनिट 1 लेसन 1 मी एंड माय फैम म र मेरो परिवार। मी भनेको अंजु, एन फ्यामी भनेको मदर, अंजु मदर आई नीड हेल्प टू फिनिश माई होमवर्क, आई विल यू प्लीज हेल्प मी। अंजुले आफ्नो मम्मीलाई सोधिरहेको छ, मम्मी तपाईँ मलाई हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ मेरो होमवर्क गर्नको लागि। मदरले भन्छ, स्योर माई डियर, किन होइन छोरी, वाट हेल्प डु यु निड, तिमीलाई के जरुरी छ, के आवश्यक छ मेरो हेल्पको। अन्जुले भन्छ, आई निड टु फाइन्ड द एज अफ आवर फ्यामिली मेम्बर्स, मलाई आफ्नो परिवारका सदस्यहरूको एजको बारेमा जान्नु छ, तपाईँ भन्न सक्नुहुन्छ। मदरले भन्नुहुन्छ, ओके लेट्स स्टार्ट विथ यु, ठिक छ, सबभन्दा पहिला तिमीदेखि नै स्टार्ट गर्छु, सुरु गर्छु। यु वेयर बर्न अन थर्सडे 8 मङ्सिर, तिम्रो जन्म चाहिँ थर्सडे बिहिबारको 8 मङ्सिरमा भएको छ। दिस इयर विल यु बी 8 इयर्स ओल्ड, यो चाहिँ तिम्रो 8 वर्ष रहेको छ। अन्जुले भन्छ, हु इज द एल्डेस्ट इन माई इन आवर फ्यामिली, मम्मी आफ्नो परिवारको सबभन्दा ठुलो सदस्य को हुनुहुन्छ। मदरले भन्नुहुन्छ, योर ग्रैंड फादर, तिम्रो ग्रैंड फादर चाहिँ हजुरबुवा चाहिँ यो परिवारको सबभन्दा ठुलो व्यक्ति हुनुहुन्छ। उहाँको उमेर चाहिँ 69 भएको छ। उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ। हि लभ्स यस यङ, हि टिचेज यस गुड म्यानर्स, उहाँले हामीलाई चाहिँ गुड म्यानर्स, राम्रो बानी बेहोराको बारेमा, राम्रो ज्ञानको बारेमा सिकाउनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई धेरै माया गर्नुहुन्छ, त्यसैले चाहिँ हामीहरू पनि उहाँलाई धेरै रेस्पेक्ट गरिरहेका छौँ, केयर गरिरहेका छौँ। अन्जुले फेरि भन्छ, आई विल अलवेज लभ एन्ड रेस्पेक्ट माई लिडर्स, म चाहिँ सधैँ आफ्नो चाहिँ आफूभन्दा ठुलो व्यक्तिहरूलाई चाहिँ रेस्पेक्ट गर्छु, माया गर्छु, र सानोलाई चाहिँ माया गर्छु। र हामीले पनि सबैलाई यही गर्नुपर्छ, आफूभन्दा ठुलोलाई चाहिँ आदर गर्नुपर्छ र सानोलाई चाहिँ माया गर्नुपर्छ। ठुलोले भएको कुरा चाहिँ भनेको कुरा चाहिँ मान्नुपर्छ, सानोलाई चाहिँ राम्रो राम्रो कुराको बारेमा सिकाउनुपर्छ। अनि मदरले फेरि भन्नुहुन्छ, अनि तिम्रो बुवा हजुरबुवा चाहिँ 69 एजको हुनुहुन्छ भने, त्यसपछि हजुरआमा चाहिँ 62 इयर्सको हुनुहुन्छ, अनि जब उहाँ चाहिँ बिरामी हुनुहुन्छ भने हामीहरू चाहिँ उहाँलाई धेरै केयर गर्छौँ। अनि यो फादर इज 38 इयर्स ओल्ड एन्ड आई एम 36 इयर्स ओल्ड, तिम्रो बुवा चाहिँ 38 इयर्सको हुनुहुन्छ भने म चाहिँ 36 इयर्सको छु। अनि तिमी धेरै लक्की छौ, यु आर अ लक्की गर्ल टु हेभ एन इल्डर सिस्टर एन्ड अ यङ्गर ब्रदर, तिमी धेरै भाग्यशाली छौ, लक्की छौ कि तिमीभन्दा ठुलो दिदी हुनुहुन्छ र 12 वर्षको, र तिमीभन्दा सानो एउटा भाइ छ, त्यो चाहिँ 3 इयरको छ। अनि यु विल बी टर्निङ 4 इयर्स ओल्ड टुमोरो, र भोलि चाहिँ ऊ चाहिँ 4 इयर्समा गइहाल्छ, किनकि भोलि उसको बर्थडे छ। अनि बर्थडेको लागि चाहिँ हामी चाहिँ धेरै चाहिँ इट इज हिज बर्थडे टुमोरो एन्ड वी आर गोइङ टु हेभ अ नाइस सेलिब्रेसन, भोलि चाहिँ उसको चाहिँ बर्थडे छ, त्यसैले चाहिँ हामी धेरै प्रिपरेसन गरिरहेछ र सबैजना चाहिँ सेलिब्रेसन गर्छौँ, नाइस सेलिब्रेसन गर्छौँ।
अन्जुले भन्छ द्याट्स ग्रेट, यो त धेरै राम्रो भयो, हामीहरू त्यसको लागि छिटो छिटो त्यसको लागि आई विल क्विकली फिनिस माई होमवर्क एन्ड हेल्प यु प्रिपेयर। त्यसैले म छिटो छिटो आफ्नो होमवर्क गृह कार्य गर्छु र तपाईँलाई त्यो चाहिँ प्रिपेरेसन, भोलि चाहिँ भाइको बर्थडे छ त्यसको चाहिँ प्रिपेरेसन गर्नको लागि छिटो छिटो आफ्नो होमवर्क गर्छु। मदनले भन्छ थ्याङ्क यू, त्यसको लागि धेरै धन्यवाद छ, तिमी धेरै राम्रो भयो, यु आर अ गुड गर्ल, तिमी धेरै राम्रो केटी छौ, यु सुड अलवेज रिमेम्बर टु रेस्पेक्ट योर इल्डर एन्ड लभ योर जुनियर, तिमी धेरै राम्रो छौ, तिमी सधैँ चाहिँ आफूभन्दा ठुलोलाई आदर गर्छौ, सम्मान गर्छौ, सत्कार गर्छौ र सानोलाई चाहिँ माया गर्छौ, यु आर अ ग्रेट गर्ल, तिमी धेरै राम्रो छौ। र हो, वास्तवमा पनि हामीले पनि यस्तै हुनुपर्छ, आफूभन्दा ठुलोलाई चाहिँ आदर गर्नुपर्छ, उहाँले भनेको कुरा मान्नुपर्छ र सानोलाई चाहिँ माया गर्नुपर्छ, राम्रो कुरा सिकाउनुपर्छ। त्यही भन्छ मी एन्ड माई फ्यामिली, म र मेरो परिवार। थ्याङ्क यू।